Hello guys, my name is Suman and welcome to my channel Tech Suman. र आजको हामी यस भिडियोमा बनाउन सिक्न गइरहेको छौं प्रिभ्यू भिडियोमा देखाए जसरी नै फोटो बिट ट्रान्सफर एडिट जुन चाहिँ एकदमै सहज रहेको छ बनाउनमा र यो भिडियो बनाउनको लागि जम्मा हजुरहरुलाई दुईटा एप्लिकेसनको जरुरत हुनेछ CapCut र Google Chrome को र हजुरहरु च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल र भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला ताकि हजुरहरुको कुनै पनि स्टेप मिस नहोस् र भिडियो फुल एचडी मा रेडी होस्। सो विदाउट वेस्टिङ एनी टाइम गाइज लेट्स गो फर इट। चलिए शुरू करते हैं। सबैभन्दा सुरुमा हजुरहरुले यो भिडियो बनाउनको लागि हजुरहरु यस्तो इन्टरफेस आउनेछ भिडियोमा हजुरहरुले भिडियो हेर्दै गरेको भिडियो राइट साइडको कुनामा यस्तो सानो एरो आउनेछ हजुरहरुले हेर्न सक्नुहुन्छ हो त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरहरु डिस्क्रिप्सन बक्समा पुग्नुहुन्छ। डिस्क्रिप्सन बक्समा पुगेपछि हेर्न सक्नुहुनेछ टेम्प्लेट लिंक हजुरहरुले सिम्पली यसमा एकचोटी क्लिक गरिदिनु होला। हजुरहरुले एकचोटी यसमा क्लिक गरिसकेपछि यस्तो इन्फर्मेसन हुनेछ। यदि हजुरहरुको आइफोन छ भने हजुरहरुले कुनै पनि एउटा ब्राउजर चुज गर्नु होला र हजुरहरुलाई त्यो वेबसाइटमा लग्नेछ र हजुरहरुको जब यस्तो आउँछ ब्याक टु युट्युबको साटो हजुरहरुले गो टु साइटमा गर्नु होला र तब हजुरहरुलाई यसले वेबसाइटमा डाइरेक्ट पुर्याउनेछ। अब हजुरहरु यसरी टेम्प्लेटमा पुगिसकेपछि डाइरेक्ट मुनि दिएको ग्रीन कलरमा युज टेम्प्लेट इन CapCut लेखेको हुन्छ। हजुरहरुले सिम्पली यसमा क्लिक गर्नु होला। युज टेम्प्लेट इन CapCutमा क्लिक गर्नु होला र CapCutमा क्लिक गरिसकेपछि यस्तो भनेर इन्टरफेस आउनेछ। हजुरहरुले सिम्पली ओपनमा क्लिक गर्नु होला। ओपन गर्ने बित्तिकै हजुरहरुको टेम्प्लेट यसरी शो हुनेछ। हजुरहरुले राइट साइडको कुनामा रहेको युज टेम्प्लेटमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गरिसकेपछि हजुरहरु हेर्न सक्नुहुनेछ भिडियोजको साटो हजुरहरु फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि हजुरहरुको कुनै पनि आफ्नो 3वटा फोटो मन परेको आफ्नो बेस्ट फोटो कुनै पनि 3वटा फोटोलाई सिलेक्ट गर्नु होला। 3वटा फोटो सिलेक्ट गरेपछि हेर्न सक्नुहुनेछ हाम्रो फोटो फिल भइसकेको छ। अब हजुरहरुले राइट साइडमा रहेको यो प्रिभ्यूमा एकचोटी क्लिक गरिदिनु होला। प्रिभ्यूमा क्लिक गर्ने बित्तिकै हजुरले हेर्न सक्नुहुनेछ हाम्रो एक क्लिकमा हाम्रो भिडियो रेडी भइसकेको छ। हाम्रो भिडियो फाइनली रेडी भइसकेको छ। अब हामीले यो भिडियो रेडी भएको भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले राइट साइडमा रहेको एक्सपोर्टमा क्लिक गर्नु होला र राइट साइडमा क्लिक गरिसकेपछि लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ यहाँनिर 1080p हजुरहरुको यहाँनिर 720p हुन सक्छ। यसलाई सिम्पली क्लिक गरेर 720 मा छ भने 1080p बनाइदिनु होला तानेर लगेर र हजुरहरुको मुनि हेर्न सक्नुहुनेछ स्मार्ट एचडीआर हजुरले यसलाई पनि अन गर्नु होला र सिम्पली डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि अब हजुरहरुले हेर्न सक्नुहुनेछ सेभ टु डिभाइस भन्ने हुन्छ। हजुरले यसमा क्लिक गरेर सेभ गर्नुभयो भने हजुरहरुको भिडियो सेभ त हुन्छ ग्यालरीमा तर वाटरमार्क आउनेछ र मुनि हजुरहरुले हेर्न सक्नुहुनेछ सेभ एन्ड शेयर टु टिकटक हजुरले यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ हजुरहरुको भिडियो सेभ पनि हुन्छ र हजुरहरुको भिडियो वाटरमार्क बिना अथवा CapCutको लोगो बिना नै भिडियो सेभ हुनेछ। र अब हामी यो भिडियोलाई वाटरमार्क बिना सेभ गर्नेछौँ। त्यसको लागि हजुरहरुले सिम्पली सेभ एन्ड शेयर टु टिकटकमा क्लिक गर्नु होला। र यति गरिसकेपछि हाम्रो भिडियो फाइनली सेभ हुन स्टार्ट भइसकेको छ र 100% भइसकेपछि हजुरहरुको यो भिडियो ग्यालरीमा सेभ हुन्छ र हजुरहरुले यो भिडियोलाई अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। सो आजको लागि यति नै गाइज। आशा छ हजुरहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ र भिडियोलाई मन पराउनु भएको छ भने डोन्ट फर्गेट टु हिट द लाइक बटन र च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल र अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि सी यू टाटा टेक केयर जय नेपाल।